नमस्कार। कार्यक्रम समृद्धिका लागि कृषिमा यहाँलाई स्वागत छ। म शशी नेपाल। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र कृषि क्षेत्रका चुनौती, सम्भावना र समस्यालाई उजागर गर्दै समाधानका विषयमा कुरा गर्छौँ। हामीले हरेक साता कृषि क्षेत्रमा संलग्न रहनुभएका व्यक्तिहरूसँग कुरा गर्दै आएका छौँ र आज हामी पनि कृषि क्षेत्रलाई समेटेर कृषि क्षेत्रमा उत्पादन त हुन्छ, तर यसलाई संरक्षण कसरी गर्ने, भण्डारण कसरी गर्ने भन्ने विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ R&D इनोभेटिभ सोलुसनका सञ्चालक डम्बर खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। मैले सुरुमै भने हाम्रो देशमा उत्पादन त हुन्छ, तर उत्पादन गरेका उब्जनीहरूलाई चाहिँ हामीले भण्डारण गर्न नसक्दाखेरि चाहिँ धेरै हामीले कुहिएर फाल्नुपर्ने अवस्था छ। यो किन यस्तो अवस्था छ अहिलेको? ठिक, एकदमै यो एकदम राइट क्वेसन सोध्नुभयो हजुरले। हामीले कहाँनिर समस्या छ भने हाम्रो बुझाइमै समस्या छ अलिकति। कृषि भनेको उत्पादन मात्रै भन्ने कुरा बुझेका छौँ, तर उत्पादन पछाडि पनि कृषिको धेरै बाटोहरू छ। अनि त्यसमा चाहिँ उत्पादन भइसकेपछि भण्डारण सबैभन्दा पहिलो कुरो हो। विभिन्न किसिमका नाशवान तरकारी फलफुलहरूलाई भण्डारण गर्ने विभिन्न किसिमका प्रविधिहरू बजारमा उपलब्ध छन्। त्यसले के गर्छ भनेदेखि उसको नाश हुने क्रमलाई रोक्छ। अर्थात् तपाईँको आलुलाई 3 महिना 4 महिना बचाउन सकिन्छ। इभन सागहरूलाई पनि 1 हप्ता 2 हप्ता बचाउन सकिन्छ। मासुहरूलाई त 18 महिना 20 महिना राख्न सकिन्छ होइन। त्यसकारण हामीले उत्पादनमा त धेरै समय र पैसा लगानी खर्च गऱ्यौँ, तर उत्पादन पर्यन्त गर्नुपर्ने एक्टिभिटिजहरूमा खासै लगानी गरेनौँ। अहिले सुरु गरे आज सरकारले, अनि सबैले बुझ्नु थाल्नुभयो। अब हजुरलाई पनि यो बारेमा जिज्ञासा भयो होइन। त्यसकारण हामीले उत्पादन पर्यन्त गर्नुपर्ने एक्टिभिटिजहरूमा बहुत कम लगानी गरेका थियौँ विगतको सालमा। त्यो भएकोले गर्दाखेरि अहिले त्यो समस्या भोग्या हो। अब बिस्तारै यो समस्या हल हुँदै जान्छ होला। कुन कुन तरकारीहरूको लागि, कुन कुन उत्पादनको लागि चाहिँ भण्डारण गर्न सकिन्छ? अब खास गरी त जति पनि तरकारीहरू फलफुलहरू उत्पादन छन् यो सबैलाई भण्डारण गर्न सकिन्छ। तर खास विशेष तरकारी बाली हेरिकन उनीहरूलाई चाहिने तापक्रम, उनीहरूलाई चाहिने आर्द्रता, त्यो विभिन्न बालीहरूको विभिन्न मापदण्डहरू हुन्छ। तर खास गरी अब नेपालको केसमा भन्ने हो भने हामीले समाचारमा सुनिरहेको हुन्छौँ, बन्दा चाहिँ चितवनमा नबिगेर किसानले ट्र्याक्टर लगाएर फाले रे भन्ने हामीले समाचार सुन्यौँ होइन। बन्दाको त 1 वर्ष आएको छ, भण्डारण आयो होइन। 1 वर्ष पछाडि पनि हामी बन्दालाई जस्ताको तस्तै निकाल्न सक्छौँ। त्यो भएकाले यो हरियो तरकारीमा तपाईँको सागपातहरूको आयु अलिक कम हुन्छ, हप्ता दिन 10 दिन 15 दिनसम्म हो। तर अरू तपाईँको फलफुलहरू स्याउ 1 वर्ष भण्डारण हुन्छ। किवी 6 महिना त हामीले नेपालमा गरिसकेर काम गरिसकेका छौँ होइन। सारा किसानहरूले नै स्टोरेज गरेर बिक्री गरिसक्नु भएको छ। अब भण्डारण गर्नु नमिल्ने चाहिँ केही पनि छैन, तर उपयुक्त प्रविधिको चाहिँ प्रयोग चाहिँ हुनु पर्यो। यो भण्डारण गर्ने पनि विधि हुन्छ होला। उत्पादन गरेको कति समयपछि भण्डारण गर्ने अथवा कति समयसम्म चाहिँ गर्दा उचित हुन्छ भन्ने पनि हुन्छ। अब यस्तो छ, यो विज्ञानले पोस्ट हार्भेस्ट साइन्सले चाहिँ के भन्छ भनेदेखि बाली टिपिसकेपछि तपाईँले जति समय चाहिँ बाहिर राख्नुहुन्छ, अर्थात् 1 घन्टा उसलाई चाहिने तापक्रम र आर्द्रतामा राख्न ढिलो गर्नुभयो भने त्यसको 1 दिन आयु घट्छ भन्छ होइन। अर्थात् स्याउ चाहिँ हामी 1 वर्ष 365 दिन राख्न सक्थ्यौँ भने स्याउ टिपिसकेपछि 1 घन्टा ढिलो गरियो भने 364 दिन मात्रै भनेको त्यसको आयो होइन। जति सक्दो चाँडो उसलाई चाहिने सिस्टममा त्यो चिजलाई पुर्याउनु पर्यो। अब संसारभरि अहिले प्रयोगमा आएको विधि भनेको कोल्ड स्टोरेज सिस्टम हो होइन। शीत भण्डार, शीत गृहहरू भन्छौँ हामी होइन। त्यो भए पहिला नेपालमा चाहिँ आलुलाई भण्डारण गर्ने ठुल्ठुला सिनेमा हल जत्रा घरहरू देख्नु भयो होला सायद। हामीले सबैभन्दा बढी चाहिँ कोल्ड स्टोर गर्ने भनेको थियो कि आलुको बढी सुनेका छौँ हो। अब त्यो चाहिँ के भयो भनेदेखि हाम्रोमा चाहिँ कोल्ड स्टोरेजको सिस्टमै आलुबाट सुरु भयो। अनि सरकारले पनि त्यहीँबाट सुरु गर्यो, किनभने नेपालीहरूले बढी खाने आलु नै थियो क्यारे सायद त्यो समयमा हो। तर के छ भनेदेखि आलु बाहेक सबै कमोडिटीहरूलाई भण्डारण गर्न सकिन्छ। अहिले टेक्नोलोजीमा धेरै परिवर्तन आइसक्यो होइन। अहिले त्यत्रो ठुल्ठुलो चाहिँ त्यो सिनेमा हल जत्रो घरहरू बनाउनु पर्दैन। अहिले प्रिफ्याबका प्यानलहरूबाट पनि बनिन्छ। इभन हामी त नेपालको कन्टेक्स्टमा लगानीको कुरा पनि हेर्नु पर्यो, फार्मरहरूले पे गर्न सक्ने हुनु पर्यो। त्यो अवस्था हामी त घरकै कोठाहरूलाई पनि अहिले कोल्ड रुममा कन्भर्ट गर्ने कामहरू गरिरहेछौँ। कसरी गर्ने? यहाँले भर्खरै जोड्नुभयो कि सामान्य एउटा किसानलाई त यो त एकदमै राम्रो तरिका हुनसक्छ, घरमा चाहिँ कोल्ड स्टोर कसरी गर्ने? अच्छा, सबैभन्दा पहिलो कुरो के हुनु पर्यो भनेदेखि तपाईँको बिजुलीको उपलब्धता चाहिँ हुनु पर्यो होइन। त्यो भइसकेपछि गाउँघरमा हामीले के देख्यौँ भने धेरै किसानहरूको घर खाली छ होइन। अब हामीले कोल्ड स्टोरेज बनाउँदाखेरि त फेरि अर्को घरै बनाउनु पर्ने हुन्छ। भइरहेको घर खाली छ, फेरि अर्को घर थप्नु भनेको त अनावश्यक लगानी हो। त्यो भएकोले गर्दा त्यही भइरहेको घरलाई नै कसरी कन्भर्ट गर्ने, त्यो वालहरूलाई अब कोल्ड स्टोरेज भन्ने बित्तिकै चिसोको कुरा हो कि तापक्रमलाई न्यूनीकरण गर्ने। अनि भित्ताहरूले पनि चाहिँ तापक्रमहरू खान्छ। त्यो भएकोले हामीले त्यो रुमहरूलाई इन्सुलेट गर्छौँ। वालहरूलाई, घरको भित्ता, सिलिङ, भुइँहरू सबैलाई इन्सुलेट गरिसकेपछि
त्यो कुलिङ मेसिन एउटा कुलबट भन्ने टेक्नोलोजी छ, त्यो चाहिँ हामीले अमेरिकाबाटै ल्याएको हो। म आफै त्यहाँ गएर पढेर हेरेर यो चाहिँ हाम्रो नेपालको लागि एकदम सुहाउँदो हुन्छ है भनेर अनि त्यो यहाँ ल्याइसकेपछि हामीले 2 वर्ष अगाडि डाक्टर सूर्यप्रसाद पाण्डे उहाँको घरमै यहाँ कालो पुलमा पहिला हामीले पाइलोटिङ गरे हो। अनि उहाँको किवी चाहिँ उहाँले पुस महिनामा जुन चाहिँ पिक सिजन हुन्छ त्यो सिजनमा चाहिँ किवी बेच्नै गाह्रो पर्छ कि किसानहरूलाई। अनि त्यो सिजनमा हामीले किवी भण्डारण गरेर उहाँले त्यसको चैतमा त लास्ट इयर लकडाउन भयो हो नि त, चैत वैशाख जेठ असारमा म उहाँको घरमा जाँदाखेरि उहाँको त्यहाँ राखेको किवी हामीले खायौँ, त्यो जस्ताको त्यस्तै थियो। उहाँले त्यतिखेर 500 रुपियाँ किलो त्यो किवी बेच्दै हुनुहुन्थ्यो। अर्थात् त्यो एउटा पिक सिजनमा जुन सिजनमा उत्पादन हुन्छ त्यो सिजनमा जे पनि सस्तो हुन्छ, किनभने मार्केटमा त्यो सप्लाई बढी हुन्छ। त्यो सिजनमा चाहिँ किसानले बचाउनै सक्दैन कि। अब उहाँहरूको घरमै स्टोरेजको व्यवस्था भयो भनेदेखि त उहाँहरू चाहिँ त्यो सिजनमा मजाले भण्डारण गरेर राख्नुहुन्छ, जब सबैतिरको किवी सकियो निकाल्नुहुन्छ। आफै गरेको उत्पादनको उचित मूल्य पनि। अनि यसपालि हामीले सोलुमा काम गऱ्यौँ। सोलुबाट पनि एकजना साथीले अस्ति जेठमा लकडाउनकै बिचमा सर मैले 350 रुपियाँ किलो चाहिँ किवी बेचेँ, 6000 किलो राखेको थिएँ, मैले 3 लाख खर्च गरेर बनाएको थिएँ कोल्ड स्टोर, मलाई त 8 लाख रुपियाँ एक्स्ट्रा पैसा आयो भन्नुभयो कि। अब यो भनेको चाहिँ हामीले के बुझ्नु पऱ्यो भने अहिलेसम्म प्र्याक्टिसमा के थियो भने ठुल्ठुलो बजार ठुल्ठुलो व्यवसायीहरूले स्टोरेज बनाउने कुराहरू थिए, तर त्यसले किसान लेभलमा फाइदा पुगेन। अनि किसानले त सस्तैमा फाल्नु पर्यो। सो हाम्रो चाहिँ एप्रोच अलिकति डिफ्रेन्ट छ। हामी के भन्छौँ भने जसले उत्पादन गर्छ उसलाई चाहिँ भण्डारणको फेसिलिटी हुनुपर्छ नेपाल जस्तो देशमा चाहिँ, किनभने किसानले पैसा कमाएन ऊ बाँचेन भने त यो सिस्टम बनाएको केही अर्थै भएन नि। त्यसकारण किसानले आफ्नो उत्पादन उसले हार्भेस्ट गर्ने बित्तिकै उसले चाहिँ स्टोरेजमा राख्नु पायो भनेदेखि एटलिस्ट नबिक्ने अवस्था चाहिँ आउँदैन कि, 10 रुपियाँमा फाल्नुपर्ने अवस्था पनि आउँदैन। त्यही सामान त 2-3 हप्ता पछाडि हाहाकार हुन्छ बजारमा। कतिको महँगो छ यो? यस्तो छ, यो महँगो छैन। अहिले सामान्य किसानलाई 4-5 हजार किलो उसको सामान भण्डारण गर्नको लागि 3 लाख रुपियाँले काम गर्छ। 3 लाख रुपियाँदेखि सुरु हुन्छ। त्यो भनेको उसले एकै सिजनमा त्यो पैसा रिकभर गर्छ कि। उसले इन्फ्रास्ट्रक्चरमा जति लगानी गरेको छ उसले 3 लाख खर्च गर्यो र 3000 किलो किवी राख्यो भने मानौँ उसको सिजनमा 100 रुपियाँ किलो पनि बिकिरहेको थिएन, उसले 2 महिना पछाडि 200 रुपियाँ किलो बेच्छ नि। 3000 किलोले त उसले 6 लाख रुपियाँ एक्स्ट्रा पैसा लियो नि त। त्यो 3 लाख रुपियाँ उसले प्रविधिमा खर्च गरेको त्यो पैसा कटाएर पनि उसलाई चाहिँ 3 लाख रुपियाँ बच्छ कि। यदि एउटा किसानले घरमा होइन यो हाम्रो कार्यक्रम हेरिरहँदा कसैले चाहिँ होइन यस्तो प्रविधि पनि रहेछ, हामी सामान्य किसानले पनि यसरी राख्न सक्ने रहेछौँ भनेर यदि उसले चाह्यो भने चाहिँ उसले कहाँ कन्ट्याक्ट गर्ने, कसरी उसले चाहिँ त्यो प्रविधि? ओके, म सबै दर्शक महानुभावहरूलाई मेरो नम्बर भनिदिन्छु होइन, 9801084205 9801 84 205 यो नम्बरमा कल गर्नुहोस्, एसएमएस गर्नुहोस्। कुलबट नेपाल भनेर तपाईँले फेसबुक पेज पनि खोल्न सक्नुहुन्छ, COOLBOTNEPAL। अनि हाम्रो अफिस चाहिँ बानेश्वरमा छ, तपाईँहरूले त्यहीँ आएर पनि हेर्न सक्नुहुन्छ यो प्रविधिले कसरी काम गर्छ भनेर। अनि अर्को कुरा डाक्टर सूर्यप्रसाद पाण्डे किवी उत्पादक किसान सङ्घको अध्यक्ष पनि हो उहाँ होइन, उहाँको घरमा 2 वर्षदेखि चलिरहेको छ। हामीले दोलखामा लास्ट इयर काम गरेका छौँ। सोलुमा यसपालि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अन्तर्गत किवी जोन अन्तर्गत 6जना किसानको घरमा हामीले भर्खरै मात्र त्यो बनाएर सिद्ध्याएको छौँ। यसपालिदेखि किवी उहाँले राख्नुहुन्छ। हामीले त रमाइलोमै भनौँ, वैशाखमा यसपालि किवी महोत्सव गर्नुपर्छ है भने होइन। अब वैशाखमा त किवी हुँदैन नेपालको, सब बाहिरबाट आउने हो, तर हामी नेपाली किवी खुवाउनुपर्छ वैशाखमा भन्दाखेरि सबैजना अचम्म मान्नु भएको छ होइन, तर त्यो सम्भव छ। त्यसैले तपाईँहरूले अब के छ भनेदेखि तरकारी अथवा फलफुलहरू नबिकेर फाल्नुपर्ने अवस्था चाहिँ छैन, तर उचित प्रविधिको प्रयोग गर्नु पर्यो। त्यो प्रविधि हामीले ल्याएका छौँ, तपाईँलाई चलाउन पनि सजिलो छ। अमेरिकामा बनिएको हाउँ बुझ्यो होला के भन्ने त्यस्तो केही पनि छैन, इट्स भेरी सिम्पल, चलाउन सजिलो छ। हामी सिकाउँछौँ त्योभित्र भण्डारण गर्न पनि कसरी राख्ने, के गर्ने, कुन कुन रोगहरू लाग्न सक्छ त्यो पनि हामी सिकाउँछौँ। त्यो भएकोले गर्दा तपाईँहरूले कृषिमा काम गरिराख्नु भएको छ भने चाहिँ अनिवार्य हो। यहाँले कस्तो राम्रो प्रसङ्ग जोड दिनुभयो कि भण्डारण गर्दा पनि त्यहाँ चाहिँ विषादी मतलब विभिन्न किराहरू लाग्ने हुन्छ नि, विभिन्न समस्या आउने हुन्छ होला, त्यसको निराकरण चाहिँ कसरी गर्छ? अहिले अब म अब हजुरलाई एउटा इन्स्टान्स दिन्छु। हामीले कुनै पनि सवारी साधन इभन मोटरसाइकलले किन्नुभन्दा अगाडि पनि पहिला चलाउन सिक्छौँ क्या होइन, कसैको मागेर कहाँ भएको बेला राखेर आफन्त कोही भएको बेला या ड्राइभिङ सेन्टरमा गएर सिकेर बल्ल हामी सवारी साधन किन्छौँ। अनि तर यसमा चाहिँ के भयो भनेदेखि टेक्नोलोजी चाहिँ किन्ने, तर त्यो टेक्नोलोजीलाई कसरी चलाउने भन्ने कुरामा चाहिँ उहाँहरूलाई ज्ञान छैन। त्यही भएर कहिलेकाहीँ सुन्तला कुहियो, कहिलेकाहीँ आलु कुहियो भन्ने समाचार आउँछ नि, यो एउटा विज्ञान हो। हेर्नुहोस्, अब प्राकृतिक चिजलाई मेन्टेन गरेर लानु त सजिलो छैन नि त। त्यसकारण पोस्ट हार्भेस्टमा पनि लाग्ने रोगहरू छन्। तपाईँको आलुमा चाहिँ त्यो आलु कुहिने रोग हुन्छ, कालो हुने रोगहरू हुन्छ होइन। त्यो चिजलाई जस्ताको त्यस्तै हामीले स्टोरेजमा पुर्यायौँ भने त्यो फेरि फैलिन सक्छ त्यहाँ पनि।
सुन्तलामा ढुसीहरू हुन्छ, बाहिरको बोक्रामा हामीले देख्दैनौँ, तर त्यो टिप्दाखेरि बोटमा भएको ढुसीहरू आएको हुन्छ। त्यसकारण 2 वर्ष यो कोरोनाभन्दा अगाडि हामीले सुन्तलालाई राख्नुभन्दा अगाडि सेनिटाइज गर्नुपर्छ भन्दाखेरि के हो यो सेनिटाइज भन्नुहुन्थ्यो। यो कोरोनाले गर्दा एउटा त्यो चाहिँ फाइदा भएको छ, सेनिटाइज गर्नुपर्छ भनेपछि उहाँले बुझिहाल्नुहुन्छ क्या, ए सफा गर्नुपर्ने रहेछ भन्ने कुरा भयो होइन। सो सेनिटाइज गर्ने प्रोसेसहरू छन्। तपाईँलाई स्टोरेज गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ त्यो फलमा त्यो तरकारीहरूमा के रोगहरू हुनसक्ला, त्यसलाई सेनिटाइज गर्ने, त्यसको लागि विभिन्न माध्यमहरू छन्। अब भण्डारणको दौरान पनि यस्तो हुन्छ, तपाईँको सेन्सिटिभ चिजहरू छ, तपाईँको इथाइलिन भन्ने ग्यास निकाल्छ कोही चिजहरूले, किवीले इथाइलिन भन्ने ग्यास निकाल्छ, ऊ चाहिँ त्यो पाक्ने क्रममा उसले त्यो ग्यासहरू रिलिज गर्नु थाल्छ, अनि त्यही ग्यासले फेरि अर्को किवीलाई पकाइदिन्छ। होइन त्यो एउटाले त्यही किवीले इथाइलिन रिलिज पनि गर्ने, अनि त्यही किवी इथाइलिन सेन्सिटिभ पनि छ। त्यो भएकोले यो ग्यासहरूलाई कसरी म्यानेजमेन्ट गर्ने धेरै कुरा, विज्ञानका कुराहरू धेरै छन्, त्यो चाहिँ हामी सिकाउँछौँ किसानहरूलाई। के छ अनि कुनैलाई त थोरै समय, कुनैलाई तापक्रम बढी कम पनि त्यस्तो हुन्छ होला। एकदम एक्ज्याक्टली। तपाईँलाई के छ भने अब कुन अवधिको लागि भण्डारण गर्ने होइन, त्यो अनुसार। अब मेरो व्यवसाय कस्तो किसिमको हो, अब धरानको तरकारी बजारमा कोल्ड स्टोरेज हामीले लास्ट इयर बनाएका थियौँ। उहाँहरूको चाहिँ स्टोरेजको पर्पज के हो भनेदेखि बजारमा ट्रकका ट्रक तरकारीहरू आउँछ, अनि त्यो बाहिरै घाममा फाल्दा त्यतिकै राख्दा ओइलाउने बिग्रिने चाँडो हुन्छ नि त त्यो, तर त्यो धेरै दिन पनि राख्नु पर्दैन कि उहाँहरूले। अब हिजो आएको सामान भोलि र पर्सिमा त कटाइहाल्नुहुन्छ, त्यो भएकोले त्यसलाई अलिक हाई टेम्परेचरमै राख्नुपर्ने हुनसक्ला होइन। सो हाम्रो प्रयोगको आवश्यकता अनुसार हामी के प्रयोजनको लागि भण्डारणलाई प्रयोग गरिरहेका छौँ, त्यो अनुसार त्यही उपजलाई विभिन्न तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी किसानहरूलाई सिकाउँछौँ। त्यो तरकारी र फलफुलमा नै फरक हुन्छ। तरकारी पनि फरक छ। गोलभेडालाई 12 डिग्रीमा राख्नुपर्छ, अनि तपाईँलाई गाजरलाई 2 डिग्रीमा राख्नुपर्छ, बन्दाहरूलाई 4 डिग्रीमा राख्नुपर्छ। यसको सबै चिजहरू इन्फर्मेसन एभाइलेबल छ। बाहिरतिर थुप्रै रिसर्चहरू भएको छन्। हामी पनि लोकल कन्टेक्स्टमा लास्ट इयर हामीले सिन्धुलीको जुनारलाई कसरी राख्ने भनेर त्यो जुनारको केस स्टडी गऱ्यौँ। जुनार माघ फागुनभन्दा उता जुनार पाइँदैन, तर त्यो हाम्रो त्यहाँको किसानले चाहिँ जेठमा वैशाखमा जुनार बेच्नुभयो होइन। सो केही चिजहरू, अब यो केही चिजहरू स्थानीय रैथाने बालीहरू पनि हुन्छन्। सपोज हाम्रो सुन्तला, यो सुन्तला हाम्रो जातको यहाँ पाउने सुन्तलाको बोतल त्यो बोक्रा एकदम पातलो छ होइन। त्यो बाहिरबाट आउने किन्नु अहिले होइन, बाहिरबाट आउने राइट, बाहिरबाट आउने सुन्तलाहरू छ नि, तपाईँले बाक्लो बोक्रा हुन्छ नि, त्यसको आयु 6 महिना 8 महिना हुन्छ कि भण्डारण। तर हाम्रोलाई चाहिँ हाम्रो सुन्तलालाई ओरेन्ज भन्दैन, खास मेन्डेरियन भन्छ होइन। अब गुगलमा कसैले सर्च गर्छ ओरेन्जलाई कसरी कोल्ड स्टोरेजमा राख्ने भनेर, ओरेन्ज भनेको चाहिँ त्यो हो, हाम्रो चाहिँ मेन्डेरियन हो कि, त्यो जात फरक छ। अनि यसलाई हामीले बागलुङमा परीक्षण गऱ्यौँ 2 वर्ष अगाडि। उहाँले 2-2.5 महिना मजाले स्टोरेज गर्नुभयो होइन। त्यो हुँदाखेरि कतिपय हाम्रो रैथाने जातहरूलाई हामी अनुसन्धान गरिरहेका छौँ, तर बाहिरै अब युरोप अमेरिकातिर इभन इन्डियामा पनि भण्डारण भएको जातहरूलाई सजिलो छ त्यहाँको रिसर्चहरू फलो गर्ने हो। त्यो भएर सबै चिज कुनलाई कसरी भण्डारण गर्ने, के गर्ने, कुन रोग लाग्न सक्छ, त्यसको विधि के हो, त्योबाट बस्ने ती सबै चिजहरू छन्, त्यसलाई प्र्याक्टिसमा ल्याउनु पर्यो। हाम्रो कृषि प्रधान देश हामी गौरवका साथ भन्छौँ होइन, सरकारले पनि कृषि प्रधान देश भन्छ, तर हामी वर्षे नै आयात खर्मको आयात गर्छौँ होइन, विभिन्न उत्पादनहरू आयात गर्दै आएका छौँ। अब के हुन्छ त यो भण्डारण हाम्रो यो चाहिँ कोल्ड स्टोर सँगसँगै अब यसमा केही कमी आउन सक्छ? डेफिनेटली यो एकदम पेचिलो क्वेसन हो होइन। अब के छ भने अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि सिजनमा उत्पादन गर्दा एक लागत मूल्य कम लाग्छ, मौसमले साथ दिन्छ, रोग किराहरू कम लाग्छ, तर त्यो उत्पादन फेरि बिग्दैन होइन। त्यो भएकोले गर्दाखेरि हामीले के पोलिसी अपनाउनु पऱ्यो भने हामीले त सायद अलिकति व्यवस्थापनमा ध्यान दिने हो भने आयात गर्नु पर्दैन। अहिले जुन यो तरकारीहरू आयात भइरहेको छ, तराईमा तरकारी फलफुल उत्पादन हुने बेलामा पहाडमा हुँदैन, त्यहाँ जाडो हुन्छ धेरै होइन। सो तराईमा टन्न उत्पादन गर्ने, जुन चिजहरू तराईमा धेरै उत्पादन हुन्छ त्यसलाई उचित भण्डारणको टेक्नोलोजीहरू अप्नायो भनेदेखि हामीले लगभग 7-8 महिना सप्लाई चेन म्यानेज गर्न सकिन्छ। अब पहाडमा उत्पादन हुने, बर्खामा पहाडमा उत्पादन हुन्छ नि, तराईमा त डुब्छ पानीले, सबैले धान खेती गर्छन्, त्यहाँ भएको उत्पादन ल तपाईँहरू जति पनि उत्पादन गर्नुहोस्, यसको लागि चाहिँ कुनै समस्या छैन। चाहिँ अब नेपाल सरकारले नै प्रोग्राम ल्याएको थियो एटलिस्ट पनि किसानको मुनाफा चाहिँ सुनिश्चित गर्ने भनेर, त्यस्तो खालको प्रोग्रामहरू ल्याएर ल तपाईँहरू काउली उत्पादन गर्नुहोस्, 20 रुपियाँ किलो तपाईँहरूको लागत मूल्य हो, 20 रुपियाँ तपाईँहरूलाई मुनाफा, 20% तपाईँहरूलाई हुन्छ, 25 रुपियाँ किलो तपाईँहरूले पैसा पाउनुहुन्छ, ल तपाईँहरूले यहाँ ल्याइदिनुपर्छ काउली भनेर मेकानिजम भयो भने त किसानले उत्पादन गर्थ्यो होला। अहिले त ऋण पान गरेर के गरेर उत्पादन गर्यो, बिक्री हुँदैन। त्यो भनेको
उहाँहरूसँग विकल्पै छैन कि अब बजारमा पठाउँदाखेरि सबैले त्यही सिजनमा उत्पादन गरिदिएपछि त बजार पनि अब हामीले पनि कन्जम्सन गर्ने एउटा लेभल छ। हजुरले पनि चाहिँ 10 रुपियाँ किलो पाएँ भने गोलबाट 100 किलो त किन्नुहुन्न, 1 किलो किन्ने हो नि, हद्दे भयो 1.5 किलो किन्नु होला। आज चाहिँ म अचार तरकारी सबै गोलबाट खाइदिन्छु वा चाहिँ अचार बनाउँछु भनेर 2 किलो बढी किन्नु होला, तर त्यो 100 किलो त बढी किन्नुहुन्न। त्यस कारणले गर्दाखेरि स्टोरेज व्यवस्थापन गर्न सकियो भनेदेखि अब 100% त आयात प्रतिस्थापन गरिन्छ भन्नु सकिन्न, तर केही मात्रामा 20-30% चाहिँ यसले फाइदा पुर्याउँछ। र अर्को कुरा, हाम्रो पोस्ट हार्भेस्ट उत्पादन पर्यन्तको क्षति नेपाल जस्तो देशहरूमा 40% छ। किसानहरूले हरेक दुःख गरेर उत्पादन गरेको चिज बजारसम्म आइपुग्दा उपभोक्ताको सम्म पुग्दाखेरि 40% लस हुनु भनेको ह्युज लस हो हाम्रो जस्तो देशलाई। त्यसलाई 5% 10% मात्रै कम गर्न सकियो भने ठुलो धनराशि बचत हुन्छ। अहिलेसम्म चाहिँ किसानले उचित मूल्य नपाउनुको मुख्य कारण यही पनि रहेछ, भण्डारण गर्न सक्छ। एक्ज्याक्टली, किनभने सिजनको लागत मूल्य कम हुन्छ। मैले अहिले पनि भने होइन, किसानलाई काम गर्नु पनि सजिलो। अब तपाईँले हिउँदो महिनामा तराईमा काउलीजन्य उत्पादन गर्नु सजिलो छ, 1.5 किलो 2 किलो काउली फल दिन्छ मजाले होइन, तर बिग्रिँदैन। अब त्यसलाई चाहिँ अफ सिजन, अहिले बर्खामा काउली त 100 रुपियाँ किलो छ, यो सिजनसम्म ल्याउनेको लागि उपायहरू त अपनाउनु पर्यो नि त। अब त्यो त किसानको लेभलबाट सम्भव छैन। यो पोलिसीमा काम गर्नेहरूले, स्थानीय तह भयो, प्रदेश सरकार, सङ्घीय सरकारहरूले यसमा काम गर्ने, यो सम्बन्धी विज्ञता भएको मान्छेहरू धेरै छन् नेपालमा, उहाँहरूले काम गरिदिनु पर्यो। काम अलिअलि भइरहेछ, तर जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा भइरहेछ। हामी तरकारी लगायत विभिन्न हाम्रा चाहिँ उब्जाउ हामी जति उत्पादन गर्छौँ त्यसमा विषादी हाल्ने ट्रेन्ड बढ्दै गएको छ होइन, यसले चाहिँ हाम्रो यो भण्डारणमा चाहिँ के असर गर्छ कि गर्दैन, कस्तो हुन्छ? अब यस्तो छ, विषादी प्रयोग नहुँदा संसारमा कहीँ पनि छैन हेर्नुहोस् होइन। हामी त्यो विषादी प्रयोगको मात्रा हेर्ने हो भने बहुत तल छौँ होइन, त्यो खासै आपत्तिजनक कुरा होइन। तर के छ भने विषादी कसरी प्रयोग भइरहेछ होइन, कुन बेलामा प्रयोग भयो होइन, त्यो जेनरली त्यो वेटिङ पिरियड जुन हुन्छ, हामीले विषादी प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ टिप्नु नहुने, खान नहुने, अरू छुनु नहुने पनि होला। पहिलो मारमा त किसानहरू आफै हुनुहुन्छ होइन, किनभने उहाँले प्रिकसन लिएर चाहिँ सावधानी अप्नाएर विषादी प्रयोग गर्नु भएको छ कि छैन। पहिलो चाहिँ भिक्टिम उहाँहरू नै हो होइन। यो कुरा उहाँहरूलाई बुझाउनु सकियो भनेदेखि सबैजना बच्छन् कि त्यस पछाडिका। अब के छ भनेदेखि जेनरली हाम्रो चाहिँ उत्पादन टिप्नुभन्दा अगाडि त विषादी कसैले पनि प्रयोग नगर्नुपर्ने हो, त्यो किनभने आवश्यकतै हुँदैन होइन। त्यो भएकोले गर्दाखेरि भण्डारणमा त्यस्तो धेरै खासै नकारात्मक असर केही पनि पर्दैन विषादीको प्रयोगले। अब भण्डारण गरेर आएको चिज चाहिँ हामीले खायौँ भने चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ, किनभने 7 दिन अगाडि कुनै किसानले विषादी प्रयोग गरेर गोलबाट बजारमा पठाएको थियो भने 8औँ दिन 9औँ दिनमा त हामीले किन्यौँ, 10औँ दिनमा हामीले खायौँ। उसलाई चाहिँ त्यो विषादीको चाहिँ अवशेष रहने समय 2 हप्ता 3 हप्ता थियो होला, हामीले त खाइसक्यौँ होइन। अझ ल पकाएर खायो भने त ठिकै होला, सलाद खाइयो भने त बर्बादै भयो नि होइन। अब त्यो चिजहरूलाई चाहिँ हामीले भण्डारणमा हाल्न सकियो भने त उसको त्यो विषादीको अवशेषको टाइम पनि खत्तम हुने भयो, अर्थात् उपभोक्ताले खाने बेलामा त राम्रो उत्पादन पाउने भयो। के बेफाइदा पनि छन् कि यो भण्डारण गरेका चिजहरू हामीले खाँदा? अब यस्तो छ, तपाईँको के छ भने बेफाइदामा संसारभरि अहिले जति पनि रिसर्चहरू भएका छन्, हामीलाई के छ भने यो चाहिँ अमेरिकामा एउटा फ्रोजन फुड इन्स्टिच्युट भन्ने छ, यस्तै विषयहरूमा चाहिँ रिसर्च गर्ने। उसको जति पनि रिसर्च पेपरहरू छ, त्यहाँका युनिभर्सिटीहरूले रिसर्च गरेको हेर्दाखेरि एउटा उदाहरणको लागि हाम्रो जुन यो हरियो केराउ हुन्छ, हरियो केराउ किसानले आज बेलुकी आज टिप्छ, यतिखेर टिप्छ, 10, 11, 12 बजी उसले टिप्ने हो, उसले बोरामा हाल्छ अनि घरमा लगेर राख्छ। अनि त्यो तरकारी मन्डीमा लाने गाडीहरू आउँछन् होइन, अनि राति चाहिँ साँझमा त्यो गाडीमा लोड हुन्छ, अनि रातभरि त्यो गाडी कुदेर थोक बजारमा आइपुग्छ भनेको भोलिपल्ट बिहान त्यसको कारोबार हुने हो। त्यो गुम्सिन्छ, त्यहाँभित्र फङ्गसहरू चाहिँ बिल्ड भइसकेको हुन्छ होइन। अनि त्यही हरियो केराउ फ्रोजन होइन, उनीहरूले चाहिँ त्यो प्रशोधन गर्ने उद्योगहरूले उत्पादन हुने बित्तिकै किसानहरूसँग उनीहरू नेटवर्कमा काम गरे हुन्छ, तुरुन्तले यो चाहिँ यो सबै अनुसन्धान चाहिँ बाहिर गयो फेरि नेपालको कन्टेक्स्टमा भन्दा पनि। त्यो रिसर्चले के पत्ता लगायो भने डेभलपिङ कन्ट्री जहाँ यो कोल्ड चेन भन्छ यसलाई होइन, जहाँ चाहिँ भण्डारणका या ढुवानीका उचित विधिहरू अपनाएर चाहिँ सामानहरू बिक्री गरिँदैन, त्यहाँ पाइने हरियो केराउ फ्रेस भन्दा 12 महिना फ्रोजन गरेर राखेको केराउमा चाहिँ न्युट्रिसन भ्यालु हाई छ। भनेपछि हाम्रो चाहिँ उत्पादन हुँदा त ठिक थियो, उत्पादनदेखि उपभोक्तासम्मको आइपुग्दाखेरि जे गतिविधिहरू हुन्छ त्यो बिचमा बिग्रिन्छ कि। अनि त्यसले गर्दाखेरि कतिपय चिजहरूमा तपाईँको भण्डारण गरेर राखेको चिजहरू चाहिँ फाइदाजनक छ होइन। त्यो भएकोले गर्दाखेरि यो विज्ञान हो, टेम्परेचर ह्युमिडिटी सबै कुरा मेन्टेन गरिरहेको छ, त्यसको न्युट्रिसन भ्यालु लस भयो भने त्यो त उत्पादनै बिग्रिन्छ नि त होइन। त्यो भएकोले गर्दा त्यस्तो केही पनि नकारात्मक असर केही पनि छैन।
सरकारले चाहिँ यो स्टोरेजको लागि होइन के गर्दै हुन्थ्यो त अझै, किनभने हाम्रो भर्खर सुरुवात धेरै भएको छैन, यो आलुबाट सुरु भएको, अब केही बिस्तारै अगाडि बढिरहेको छ भन्दा के आश गर्न सकिन्छ सरकारबाट? अब सरकारले कामहरू गरिराख्नु भएको छ, खास गरी अहिले प्रदेश सरकारहरूले, प्रदेश सरकार अन्तर्गतका कृषि विकास निर्देशनालयहरूले चाहिँ यो कोल्ड स्टोर निर्माणको लागि 50% देखि 85% अनुदान दिएर त्यो कार्यक्रमहरू ल्याउनु भएको छ। तर एउटा के गर्नु पर्यो भनेदेखि अब अनुदान पाउने भनिसकेपछि कहिलेकाहीँ त्यो चाहिने ठाउँमा नपुगिरहेको हुन्छ होइन। हो, त्यो भएकोले गर्दाखेरि यसले यो अनुदान लिएर यसले यो कोल्ड स्टोर साँच्चै चलाउँछ कि चलाउँदैन होइन, त्यसको उपयोगिता हुन्छ कि हुँदैन, वरपरका किसानहरूले कसरी सेवा पाउँछन्, त्यसको बेनिफिट चाहिँ किसानले कसरी पाउँछ, त्यो कुरा एनालाइसिस गरेर यो चाहिँ ठिक छ है भन्ने अवस्था आयो भनेदेखि यसलाई अझै विस्तार गर्नु पर्यो। म त भन्छु यदि कुनै पनि किसानले एकल बाली उत्पादन गरिरहेको छ, मानव कसैले किवी गरिरहेको होला, कसैले एभोकाडो, कसैले चाहिँ गोलभेडा मात्रै खेती गरिरहेको छ होला भने ती किसानहरूलाई यो चिज उपलब्ध हुनु पर्यो ताकि उसले पिक सिजनमा आफ्नो उत्पादनलाई भण्डारण गरेर राख्छ। अब बजारमा मात्रै बनाएर भएन कि, बजारमा त नाना थरी उत्पादनहरू आउँछन्, कतिवटा स्टोरेज सिस्टमहरू बिल्ड गर्ने, जहाँ प्रोडक्सन छ त्यहीँनिर स्टोरेज बिल्ड गर्नु पाइयो भनेदेखि अनि मार्केटमा पनि ठुल्ठुला बनिने स्टोरेजहरूलाई त्यो सप्लाई चेनको रूपमा काम गर्छ क्या त्यसले। त्यो भएकोले जसले उत्पादन गरिरहेको छ तिनलाई चाहिने उपयुक्त प्रविधिको स्टोरेज चाहिँ सिस्टमहरू पहुँचमा पुग्ने गरी त्यो सरकारले पुग्ने कार्यक्रमहरू ल्याउनु पर्यो। यहाँ चाहिँ 10 वर्षदेखि कृषि पेसामा आबद्ध छु भन्नुभयो होइन, के कमजोरी देख्नुहुन्छ कृषि पेसालाई अझ अगाडि बढाउनलाई, युवाहरूलाई आकर्षित गर्नको लागि चाहिँ कृषिमा अझ के गर्न आवश्यक छ? अब यस्तो छ, कृषि के भएको छ भनेदेखि कृषि एउटा होल इकोसिस्टम हो खास होइन। तर यो ब्रेक भइदियो हाम्रो देशमा। हामीले कृषि भनेको उत्पादन मात्रै हो भन्ने कुरा बुझ्यौँ, त्यो उत्पादनलाई उद्योगसँग जोड्न सकेनौँ। हाम्रो देशमा यत्रो कच्चा पदार्थहरू, तपाईँलाई दाना बनाउने कच्चा पदार्थ, कुखुराको दानाको लागि चाहिने भटमास, मकै सब आयात हुन्छ होइन। अब हामीले पनि मकै भटमास उत्पादन गरेर त्यो उद्योगसँग जोड्ने कामहरू, जबसम्म कृषि उत्पादन चाहिँ कन्ज्युमरले डाइरेक्ट मात्रै खाने अर्थात् कन्ज्युमर उपभोक्तालाई मात्रै टार्गेट गरेर कुनै पनि चिजहरू उत्पादन गरिन्छ भनेदेखि यो प्रब्लम हुँदो रहेछ कि त्यो इन्डस्ट्रीसँग लिङ्क भएको छैन होइन। त्यो एउटा फर्स्ट पार्ट आउटपुटको कुरा गर्ने हो भनेदेखि। सेकेन्डरी कुरा एग्रिकल्चर पनि एउटा व्यवसाय हो नि त, त्यहाँ लगानीका कुराहरू छन्, त्यहाँ बिमाका कुराहरू छन्, भर्खर बिमाहरू आएको छ, त्यति इफेक्टिभ भएको छैन, फाइनेन्सका कुराहरू छन्, त्यहाँ पनि लिङ्केज भइसकेको छैन। सो हाम्रो एग्रिकल्चर सिस्टम चाहिँ फ्रेगमेन्टेड भयो, अर्थात् त्यो एकत्रित भएर काम गर्नुपर्ने होइन। फाइनेन्सहरू आफ्नै तालले काम गरिरहेछन्, ब्याङ्कहरूलाई किसानहरूलाई लगानी गर्नुभन्दा बरु अरू सेक्टरमा लगानी गर्नु उनीहरूलाई कम जोखिम भनिरहेका छन् होइन। बिमालाई पनि चुनौती छ, अब गाई मार्यो कि बा होइन, यसले दुध दिनु छोड्यो होला अनि गाई मारिदियो कि बा अब त्यतिकै क्लेम गर्नु आयो कि भन्ने त्यो च्यालेन्जेसहरू छ। यो सबै कुराहरू नमिलिकन फ्याट्टै यो जादुको छडीले कृषि बन्नेवाला छैन होइन। त्यस कारण अब हेर्नुहोस्, विद्युत अनिवार्य चिज हो, लोड सेडिङबाट बल्ल हामी मुक्ति भयौँ होइन। अब हामीले चाहिँ पङ्खा, एसी, टिभी हेर्न पाएन भने हामी गाली गर्थ्यौँ, तर किसानले त पानी तान्ने मोटर चलाउनु पर्यो, भण्डारण गर्नको लागि मेसिनहरू चलाउनु पर्यो होइन। बिजुलीको पहुँच छ कि छैन, बाटोको कुरा, अब ढाकरमा बोकेर कतिन्जेल सामान बेच्ने होइन। यो सबै चिजहरू मिल्नुपर्छ कृषिको विकास हुनको लागि होइन। एउटै मात्रै पाटोबाट बन्दैन, तर जहाँ जहाँ पूर्वाधारहरू विकास भएका छन् त्यहाँनिर चाहिँ कृषिलाई चाहिने सबै कम्पोनेन्टहरू मिलेर काम भयो भनेदेखि बल्ल कृषि प्रफिटेबल हुन्छ। अहिले गाह्रो छ एग्रिकल्चर होइन, भन्दाखेरि कृषि राम्रो व्यवसाय त्यो सबैले भनिरहेछन्, तर बट जोखिम धेरै छ। त्यो जोखिमहरूलाई न्यूनीकरण गर्ने टुल्सहरू गभर्मेन्टले पोलिसीमा काम गरेर डेभलप गर्नु पर्यो नि त। कति युवाहरू चाहिँ नेपालमा रोजगारी छैन भनेर यहाँ त 10 वर्षदेखि लागिरहनु भएको छैन, युवाहरू चाहिँ छ नि नेपालमा पनि, कृषिका विभिन्न, नेपालमा झन् भौगोलिक हिसाबले पनि विविध उपजाउ गर्न सजिलो हुन्छ भनिन्छ होइन। तर युवाहरू चाहिँ यो नदेखेर विदेशतिरै त्यही कृषिको लागि पनि गइरहेको अवस्था छ, उनीहरूलाई रोक्नको लागि चाहिँ कस्तो कदम चाल्नु आवश्यक? अब यस्तो भयो हेर्नुहोस्, अब यो के छ भनेदेखि यहाँ रोजगारीको सिर्जनाहरू छ, काम पनि पाउँछ, मान्छे खाली पनि हुँदैन, तर के छ भने त्यो लेभलको इन्कम उसले जेनेरेसन गर्नु सक्छ कि सक्दैन त्यो कुरा कसले एसुरेन्स गरिदिने होइन। केही यहाँनिर चाहिँ हलो जोतेर बसिरहेको मान्छे दुबई कतारमा गएर काम गऱ्यो भने महिनाको 50,000 कमाउँछ नि। उसले स्मार्टफोन चलाउनु त्यहीँ सिक्छ, उसले एसी चलाउनु त्यहीँ सिक्छ होइन। त्यो सुविधाहरू त पायो नि त उसले। अब यो चाहिँ एकदम पोजिटिभ, म चाहिँ यसलाई सकारात्मक रूपमै लिन्छु कि, किनभने यहाँ नपाउने चिजहरू उसले वहाँ देख्न पाउँछ, स्किल बनाउँछ उसले। जिन्दगीमा एसीमा नबसेको मान्छे कतारबाट 5 वर्ष 10 वर्ष काम गरेर एसी टेक्निसियन भएर फर्किया छन् कि, जुन कुरो यहाँ सम्भव थिएन। अर्थात् मैले भन्न खोजेको
अब उनीहरूलाई इन्कमको एस्युरेन्स त हुनु पऱ्यो नि। एटलिस्ट यहाँ काम गरिसकेपछि रात बाँच्नको लागि धौधौ भएर त किन काम गर्ने होइन। त्यो चाहिँ एउटा युवाको पार्टबाट सोच्दाखेरि अब ओभरअल इकोनोमिक हिसाबले सोच्दाखेरि काम गर्नु सक्ने युवाहरू चाहिँ सबै ब्रेन ड्रेन भएर बाहिर जाने हो भने देशमा चाहिँ उत्पादनको हालत के हुन्छ भन्ने कुरा छ। अब यो राज्यको रोल छ क्या सबैभन्दा मेन कुरा। राज्यले हाम्रो तुलनात्मक लाभका उत्पादनहरू के हुन्। हामी किवी चाहिँ भारतमा निर्यात गर्न सक्थ्यौँ होला, एभोकाडो उत्पादन गर्न सक्थ्यौँ होला होइन। अब के हुनसक्ला प्रोडक्ट। हाम्रा जडीबुटी त संसारमै नपाउने चिजहरू थिए। यसमा चाहिँ ल तिमीहरू जडीबुटी उत्पादनमा लाग, बाइब्याक ग्यारेन्टी हाम्रो, तिमीहरूलाई चाहिँ महिनाको 50,000 रुपियाँ कमाउने इन्भाइरोमेन्ट यहीँ छ भनेर गभर्मेन्टले स्किम ल्याउनु पऱ्यो नि त। त्यो एस्युरेन्स चाहियो राज्य के को लागि भन्ने कुरा हो क्या। सो हाम्रो तुलनात्मक लाभका उत्पादनहरू के हुन्, त्यसलाई हामी विश्वमा पठाउन सकिन्छ भनेदेखि कहाँ पठाउन सकिन्छ। त्यो एस्युरेन्स एउटा किसानले, उत्पादन गर्ने किसानले एक्सपोर्ट मार्केटबारे सोच्नु पनि सक्दैन कि होइन। विभिन्न त्यसमा प्रक्रियाहरू छन् नि, त्यो हेरिदिने एउटा डिपार्टमेन्टहरू चाहियो। मार्केट प्रमोसन होला के होला। त्यसकारण म चाहिँ के भन्छु भने तपाईँलाई अब यो ल तिमी यहाँ काम गर, यहाँबाट यति इन्कम आउँछ भनेर कसैले एस्युरेन्स दिन्छ भनेदेखि त्यहाँ खाडीमा भएका सबै मान्छे फर्केर आउँछन् क्या। तर त्यो दिने कसले होइन। त्यो हुनु पऱ्यो खास। म चाहिँ त्यो भन्छु। हाम्रो नेपालमा अब आलु प्याज काउली गोलबडा त इन्डिया चाइनामा सस्तो प्रोडक्सन होला, ओपन मार्केट छ होइन। हामी एज उपभोक्ता जहाँबाट सस्तो राम्रो पाइन्छ हामी त्यही खाने हो। नेपालकै किन्नुपर्छ भन्ने छैन नि। त्यसकारण हाम्रो तुलनात्मक लाभका विषयहरू जो चाइनाले उत्पादन गर्नु सक्दैन, जो चाहिँ इन्डियामा पनि बिक्नु सक्ला, ती प्रोडक्ट के हुन् त्यो चाहिँ अनुसन्धान गर्ने, पत्ता लगाउने, त्यसको लागि संसारभर त्यो बेच्ने मेकानिजम राज्यले तयार गरिदिने हो भनेदेखि त भनाइ छ नि हाम्रो। प्लेन जाँदाखेरि मान्छे लिएर जान्छ चाहिँ त्यो के अरे कार्गो खाली हुन्छ, त्यो कार्गोमा हामी सामान पठाउन सक्थ्यौँ होला। यो चाहिँ राज्यले अलिकति ध्यान दिनुपर्ने विषय हो। हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। हस्, हजुरले पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। सुन्ने श्रोताहरूलाई पनि कुनै जिज्ञासा छ भने उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन। हस्, थ्याङ्क यू भेरी मच। दर्शकहरू, आज हामीले महत्त्वपूर्ण पाटो उत्पादन त गर्छौँ तर उत्पादन पछाडि भण्डारणको अवस्था कस्तो छ, यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ। आजको लागि कार्यक्रम समृद्धिका लागि कृषिको समय सकिएको छ। अर्को साता नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा हुन्छु। नमस्कार।